यो मेलम्ची खोला हो, मेलम्ची नदी भनौं। मेलम्ची खाने पानी काठमाडौँमा लगिसकेपछि पनि यतिको बहाव यो मेलम्ची बजार क्षेत्रसम्म आइपुग्दाखेरि देख्न सकिन्छ। दैनिक 17 करोड लिटर काठमाडौँमा पानी लैजाँदा पनि यतिसम्म पानी यहाँ बगेको हामी देख्न सक्छौँ। यहाँ पर देख्न सकिन्छ, यहाँ चाहिँ मेलम्चीसँग उताबाट आएको इन्द्रावती नदी पनि मिल्छ। पारी हामी जो बाटो देख्छौँ, यो टिपिने अथवा माथि भोटान काठपोखरीसम्म जाने बाटो हो यो।